नमस्ते साथीहरू सबैजनालाई स्वागत छ मेरो यो सनिज केसी युट्युब च्यानलमा। आज हामी नेपाल राष्ट्र बैंक एक्ट 2058लाई पुरै इक्जाम ओरिएन्टेड एमसिक्यू र रिटर्नमा सोध्न सकिने एकदमै महत्त्वपूर्ण आज हामीले एउटा विषयवस्तु लिएर आएका छौँ, जसमा चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 पुरै एमसिक्यू र रिटर्नमा सोध्न सकिने सम्पूर्ण हामीले क्वेसन एन्सरहरू र टपिक्सहरूलाई डिस्कस गर्नेछौँ। अब नेपाल राष्ट्र बैंक एक्ट 2058लाई हामीले रिभिजन गर्दाखेरि के बुझ्नुपर्छ भन्दाखेरि नेपाल राष्ट्र बैंकको चाहिँ सुरुमा प्रस्तावनामा के भनेको छ भन्दाखेरि नेपाल राष्ट्र बैंक किन बनेको त प्रिलेम्बल भन्छ प्रस्तावना। एउटा अर्थतन्त्रको दिगो विकास गर्नको लागि मूल्य स्थिरता, शोधान्तर स्थिरता र समग्र वित्तीय क्षेत्रको स्थिरता कायम गर्नको लागि चाहिँ नेपाल राष्ट्र बैंक ऐन जारी गरिएको हो। अब नेपाल राष्ट्र बैंक ऐनको दफा 1 मा के छ भन्दाखेरि साथीहरू, दफा 1 मा जहिले पनि नाम छ, नाम चाहिँ नेपाल राष्ट्र बैंक हुनेछ। दफा 2 मा के छ परिभाषा। परिभाषामा मुद्राको बारेमा भनेको छ, विदेशी विनिमयको बारेमा भनेको छ, विदेशी विनिमय कारोबारको बारेमा भनेको छ, धितोपत्रको बारेमा भनेको छ, अन्य सम्पूर्ण कुराहरूको बारेमा चाहिँ परिभाषामा भनिएको छ। र दफा 3 मा के भनेको छ भन्दाखेरि नेपाल राष्ट्र बैंकको स्थापना। नेपाल राष्ट्र बैंकको स्थापना सम्बन्धी चाहिँ दफा 3 मा छ र दफा 3 मा के भनेको छ भन्दाखेरि नेपाल राष्ट्र बैंक एउटा अविच्छिन्न उत्तराधिकारवाला एक सुशासित र सङ्गठित संस्था हुनेछ। भन्नुको अर्थ एउटा यो अविच्छिन्न उत्तराधिकारवाला एक सुशासित र सङ्गठित संस्था हुनेछ भन्दाखेरि यसमा कसैको के हस्तक्षेप लाग्दैन, नेपाल सरकार कसैको के हस्तक्षेप हुँदैन। नेपाल राष्ट्र बैंक आफ्नै ऐनमा बसेर आफ्नै तरिकाले चल्ने एउटा देशको केन्द्रीय बैंक हो भन्न खोजेको है। यसको छुट्टै छाप हुन्छ, नेपाल राष्ट्र बैंकको एउटा छुट्टै सेपरेट सिल हुन्छ, छुट्टै छाप हुन्छ। यसले चल अचल सम्पत्ति आफ्नो व्यक्तिगत प्रयोजनको लागि चाहिँ संस्थाको प्रयोजनको लागि खरिद बिक्री गर्न पाउँछ। नेपाल राष्ट्र बैंकलाई कसैले मुद्दा पनि हाल्न पाउँछ र नेपाल राष्ट्र बैंकले अरू कसैलाई मुद्दा पनि हाल्न मिल्छ है। यिनी कुराहरू चाहिँ सम्झिने। यसको स्थापना एउटा केन्द्रीय बैंकको रूपमा भएको, यसले शाखा चाहिँ जहाँ पनि खोल्न पाउँछ। यसको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँमा चाहिँ रहेको छ भनेर बुझ्ने। त्यसै गरी साथीहरू नेपाल राष्ट्र बैंकको दफा 4 मा के भनेको छ, दफा 3 मा त हामीले स्थापनाको बारेमा बुझ्यौँ। दफा 4 मा के भनेको छ भन्दाखेरि यसको उद्देश्यको बारेमा भनेको छ। उद्देश्यमा के भनेको छ भन्दाखेरि नम्बर 1 आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको लागि, मूल्य स्थिरता र शोधान्तर स्थिरता कायम गर्नको लागि मौद्रिक नीति र विदेशी विनिमय नीति बनाउने र सोको व्यवस्थापन गर्ने भनेको छ। अनि दोस्रो के भनेको छ, समग्र वित्तीय क्षेत्रको स्थायित्व कायम गर्नको लागि वित्तीय पहुँच अभिवृद्धि गर्ने र सर्वसाधारणमा विश्वसनीयता अभिवृद्धि गर्ने। तेस्रोमा भुक्तानी प्रणालीलाई विकास गर्ने, सरल सहज र सफल बनाउने पेमेन्ट सिस्टम छ। अनि यति 3टा उद्देश्य छ। अनि तल के भनेको छ भन्दाखेरि यिनी माथिका उद्देश्यहरूलाई प्रभाव नपर्ने गरी नेपाल सरकारले जारी गर्ने आर्थिक नीति कार्यान्वयनमा चाहिँ सहयोग गर्ने भनेको छ। दफा 4 हामीले उद्देश्य रिभिजन गरिसकेपछि दफा 5 मा हामीले के पढ्नुपर्छ भन्दाखेरि नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार। अब यसरी बुझ्नुहोस्, नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकार चाहिँ अब एक एक गरेर पोइन्ट भन्छु है म। दफा 5 नेपाल राष्ट्र बैंकको काम कर्तव्य र अधिकारहरू। अब 1 मा चाहिँ नोट तथा सिक्का निष्कासन गर्छ। दोस्रोमा छ मूल्य स्थिरता कायम गर्नको लागि मौद्रिक नीति र विदेशी विनिमय नीति बनाउँछ। थर्डमा रहेको छ नीति रीति र सञ्चित भनेर सम्झिने। थर्डमा विदेशी विनिमय नीति बनाउँछ। चौथोमा विदेशी विनिमयको दर पद्धति निर्धारण गर्छ। पाँचौँमा विदेशी विनिमय सञ्चितलाई व्यवस्थापन गर्छ, फरेन रिजर्भ। छैठौँमा यसले बैंक तथा वित्तीय संस्था खोल्नको लागि लाइसेन्स दिने काम गर्छ, इजाजत पत्र दिन्छ। सातौँमा नेपाल सरकारको बैंकर एजेन्ट र सल्लाहकारको रूपमा कार्य गर्छ। आठौँमा अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ। नौौँमा टु पेमेन्ट एन्ड प्रमोट सिस्टम, जसमा भुक्तानी, फौस्याट र हिसाब मिलान भन्छ। पेमेन्टका कुराहरू भए, सेटलमेन्टका कुराहरू भए है, यिनी कुराहरू गर्छ। त्यसपछि लास्टमा तरलता बजारको लिक्विडिटी म्यानेजमेन्ट गर्नको लागि तरलता व्यवस्थापन गर्नको लागि खुल्ला बजार सञ्चालन गर्दछ। त्यसपछि अन्य भन्छ। र अहिले चाहिँ नेपाल राष्ट्र बैंक एक्ट 2050 संशोधन भएर काम कर्तव्य र अधिकारमा 2टा कुराहरू थपिएको छ। अनि 50 करोडभन्दा बढीको कारोबार गर्ने सहकारी संस्थालाई पनि अब यसले नेपाल राष्ट्र बैंकले हेर्नेछ। जुन 50 करोडभन्दा माथिको निक्षेप दिने, कर्जा प्रवाह गर्ने त्यो कारोबार गर्छन्, उनीहरूलाई पनि समेट्ने छ भन्ने कुरा गरेको छ है। राष्ट्रिय स्तरका सहकारीलाई पनि।
अब त्यसै गरी हामीले नेपाल राष्ट्र बैङ्कको दफा 6 को कुरा गरौँ। दफा 6 मा अग्राधिकारको कुरा गर्छ। अग्राधिकार भनेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा जुन चाहिँ जनताको डिपोजिट हुन्छ, निक्षेप हुन्छ, पैसा हुन्छ, त्यसको चाहिँ सबैभन्दा सुरुमा हक कसको लाग्नेछ भनेपछि नेपाल राष्ट्र बैङ्कको लाग्नेछ है। नेपाल राष्ट्र बैङ्कको चाहिँ हक लाग्नेछ। त्यसै गरी साथीहरू दफा 7 मा कुरा गरौँ। दफा 7 मा छ नेपाल राष्ट्र बैङ्कले गर्न नहुने कामहरू। अब के गर्न पाउँदैन त? नेपाल राष्ट्र बैङ्कले पहिलो कुरा नेपाल राष्ट्र बैङ्कमा कसैले पनि खाता खोल्न पाउँदैनन्। भन्नुको अर्थ नेपाल राष्ट्र बैङ्कले कसैबाट निक्षेप स्वीकार गर्न पाउँदैन, कसैले खाता खोलेर पैसा डिपोजिट गर्न पाउँदैन। यो चाहिँ नेपाल राष्ट्र बैङ्कले गर्न नपाउने काम हो। एउटा निक्षेप कसैले जम्मा गर्न पाउँदैन, ब्याङ्क एकाउन्ट खोल्न पाउँदैन। नेपाल राष्ट्र बैङ्कले कसैलाई लोन पनि दिन पाउँदैन, पर्सनल लोनका कुराहरू भयो। त्यसपछि नेपाल राष्ट्र बैङ्कले कसैलाई गिफ्ट दिन पनि मिल्दैन र कसैबाट गिफ्ट लिन पनि पाउँदैन। नेपाल राष्ट्र बैङ्कले व्यापार गर्न पाउँदैन। नेपाल राष्ट्र बैङ्कले कुनै पनि चल अचल सम्पत्तिहरू खरिद बिक्री गर्न पाउँदैन। तर आफ्नो व्यक्तिगत संस्थाको भवन बनाउनु पर्यो, कुनै नयाँ शाखा खोल्नु पर्यो, जग्गा किन्न पर्यो, फ्ल्याट किन्न पर्यो, त्यस्तो कुरामा चाहिँ यसले चाहिँ खरिद गर्न चाहिँ सक्छ है। अनि यिनै कुराहरू हामीले पढिसकेपछि लास्टमा यदि सेयर पर्चेस पनि गर्न पाउँदैन नेपाल राष्ट्र बैङ्कले। तर यदि नेपाल राष्ट्र बैङ्कको उद्देश्य मेल खान जाने कुनै अर्गनाइजेसन, संस्था, कम्पनी भएमा यसले 10% लोन पनि दिने मिल्छ, त्यसमा अथवा लगानी पनि गर्न मिल्छ भनेको छ। अब अर्को इम्पोर्टेन्ट दफा कुरा गरौँ। दफा 7 मा नेपाल राष्ट्र बैङ्कले गर्न नहुने काम छ। दफा 8 मा चाहिँ नेपाल राष्ट्र बैङ्कलाई के छुट तथा व्यवस्था छ भन्दाखेरि कर छुट छ, रेजिस्ट्रेसन शुल्क नलाग्ने होइन, करको छुट छ, रेजिस्ट्रेसन शुल्कहरू नलाग्ने, अनि आय टिकट टाँस्नु नपर्ने जस्ता कुराहरू। अनि अन्य नेपाल राष्ट्र बैङ्कले छाप्ने नोट तथा सिक्का बनाउनको लागि चाहिने जति पनि मेटेरियल्सहरू छन्, पेपरहरू छन्, तिनी जति पनि विदेशबाट हामीले इम्पोर्ट गर्छौँ तिनमा कुनै पनि नेपाल सरकारले ट्याक्स चाहिँ लगाउन पाउँदैन, ट्याक्सको छुट छ। त्यसपछि दफा 9 मा के छ भन्दाखेरि नेपाल राष्ट्र बैङ्क र नेपाल सरकार बिचको समन्वयको एउटा बाटो के हो भन्दाखेरि अर्थ मन्त्रालय हो है, यसरी बुझ्ने। अनि त्यसै गरी अलि इम्पोर्टेन्ट दफा 13 मा चाहिँ नेपाल राष्ट्र बैङ्कमा कसले खाता खोल्न पाउँछन् भनेको छ। नेपाल राष्ट्र बैङ्कमा खाता चाहिँ अब एउटा नेपाल सरकारले खोल्न पाउँछ, अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले खोल्न पाउँछ, सरकारी संस्थानहरूले खोल्न पाउँछन्, विदेशी केन्द्रीय बैङ्कहरूले खोल्न पाउँछ र अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूले खोल्न पाउँछन्। यो चाहिँ बुझ्यौँ। अब यो बुझिसकेपछि नेपाल राष्ट्र बैङ्कको यो हामीले बुझिसकेपछि अब दफा 14 एकदमै इम्पोर्टेन्ट पढौँ। दफा 14 मा के छ, नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको गठन प्रक्रिया के हो छ। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समिति जसलाई बोर्ड अफ डाइरेक्टर भन्छन्, त्यसमा चाहिँ 7 जनाको मेम्बर्स हुन्छ। 1 जना गभर्नर आफै हुनुहुन्छ, 2 जना डेपुटी गभर्नर हुनुहुन्छ, अनि 1 जना अर्थ मन्त्रालयको एउटा प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ, जो चाहिँ सचिवको रूपमा काम गर्नुहुन्छ राष्ट्र बैङ्कमा, अर्थ मन्त्रालयको एउटा प्रतिनिधिको चाहिँ रूपमा आउनुहुन्छ र राष्ट्र बैङ्कको बोर्ड अफ डाइरेक्टरको सचिवको रूपमा काम गर्नुहुन्छ, र अन्य 3 जना चाहिँ कुनै एउटा विषय विज्ञ चाहिँ काम गर्नुहुन्छ भनेर बुझ्नुपर्छ है। विषय विज्ञ पनि अब कुन कुरामा भन्दाखेरि मोनिटरी, फाइनेन्सिङ, ब्याङ्किङ, इकोनोमिक्स, अकाउन्टिङ, कमर्सियल ल जस्ता विषय विज्ञमा चाहिँ एक्सपर्ट चाहिँ भएको व्यक्ति चाहिँ 3 जनालाई चाहिँ नेपाल सरकारले को मन्त्री परिषदले छान्छ है। अब त्यसै गरी सञ्चालक समितिको एउटा चाहिँ टेन्युर कति हुन्छ त, कति समयसम्म यिनको कार्यकाल हुन्छ भने चाहिँ 5 वर्षसम्म, र अन्य गभर्नरको पनि 5 वर्षसम्म हुन्छ। र योग्यता के हुनुपर्छ भन्दाखेरि बोर्ड अफ डाइरेक्टर हुनुको लागि एउटा चाहिँ मास्टर डिग्री सकेको हुनु पर्यो, एउटा चाहिँ उच्च नैतिक चरित्र हुनु पर्यो, अनि नेपाली नागरिकता भएको हुनु पर्यो। त्यसपछि नट डिस्क्वालिफाइड अन्डर सेक्सन 21 भनेको दफा 21 अनुसार चाहिँ त्यो डिस्क्वालिफाइड चाहिँ भएको हुनु भएन। जस्तै राजनीतिक पार्टीको दल, कालो सूचीमा परेको, अनि कुनै ब्याङ्क तथा वित्तीय संस्थाहरूको पदाधिकारी भएको, बहालवाला पदाधिकारी भएको, र कालो सूची, कङ्गाल, करप्टेड, मानसिक सन्तुलन गुमेको यस्तो व्यक्ति चाहिँ हुन पाउँदैन है। तर यदि चाहिँ लगातार कुनै सञ्चालक समितिले 3वटा मिटिङ एब्सेन्ट गर्यो भने चाहिँ उसलाई चाहिँ पदबाट चाहिँ निकालिन्छ है। अब नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको काम, कर्तव्य र अधिकार पढौँ। यो चाहिँ दफा 29 मा रहेको छ, एकदमै इम्पोर्टेन्ट। नेपाल राष्ट्र बैङ्कको सञ्चालक समितिको काम, कर्तव्य र अधिकार तथा देखाइ बमोजिम रहेका छन्। ती हुन् एउटा चाहिँ नोट तथा सिक्काको दर, आकार, चित्र निर्धारण गर्ने, मौद्रिक नीति र विदेशी विनिमय नीति बनाउने, अनि ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निरीक्षण र सुपरिवेशन गर्ने, वाणिज्य बैङ्कको नियम विनियम कानुन स्वीकृत गर्ने, कर्मचारीको नीति निर्माण गर्ने, र वार्षिक प्रतिवेदनलाई स्वीकृत गर्ने है। यसरी नेपाल राष्ट्र बैङ्कको अब चुक्ता पुँजी कति हुन्छ, 5 अर्ब। अनि
दफा 79 पढौँ है। दफा 79 चाहिँ रेगुलेटरी पावर अफ ब्याङ्क भन्छ। वाणिज्य बैङ्कको काम कारबाही नियमन गर्ने, डिरेक्टिभ जारी गर्ने, सुपरिवेशन र नियमन गर्ने। आज हामीले नेपाल राष्ट्र बैङ्क एक्ट 2058 लाई चाहिँ सरल रिभिजन गऱ्यौँ है। अनि यस्तै अर्को दफा चाहिँ तपाईँको 29 मा चाहिँ नेपाल राष्ट्र बैङ्कको सञ्चालकको काम कर्तव्य र अधिकार भनेको छ भन्दाखेरि दफा 30 मा चाहिँ गभर्नरको काम कर्तव्य र अधिकारको बारेमा भनेको छ। र दफा 21 मा भने चाहिँ हजुरको सञ्चालक समिति के गर्यो भने चाहिँ उनीहरूलाई डिस्क्वालिफाइड गरिन्छ भन्ने कुरा चाहिँ दिएको छ है। ल हुन्छ साथीहरू, आजको लागि यति गरौँ। नेपाल राष्ट्र बैङ्क एक्ट 2058 हामीले आज सर्टकटमा रिभिजन गऱ्यौँ। र फेरि पनि हामी भोलि चाहिँ बाफिया एक्ट चाहिँ रिभिजन गर्नेछौँ। हस्, थ्याङ्क यू।